म न्यानो स्वागत गर्न चाहन्छु। अनि विशेष गरेर पत्रकार साथीहरू तपाईहरु सबैलाई स्वागत छ। अनि जसले पनि यो आजको भिडियो कन्फरेन्स हेरिरहनु भएको छ तपाईहरु सबैलाई न्यानो अभिवादन गर्दै म आजको प्रेस कन्फरेन्सको उद्देश्य पहिला म यहाँ परिचय गराउन चाहन्छु। परिचयको पछाडिपटि आजको उद्देश्य के हो, अडान के हो, म विषयवस्तुमा आएर केही संक्षिप्त विषय चर्चा गर्नेछु। त्यसको पछाडिपटि हाम्रो मेन स्पोक्सपर्सन एसकेएम पार्टीको जेकबज्यूले सम्पूर्ण वृत्तान्त गर्नुहुनेछ। र आजको यो प्रेस कन्फरेन्समा सबैभन्दा पहिला म एसकेएम पार्टीको मेन स्पोक्सपर्सन जेकब खालिकज्यूलाई स्वागत गर्न चाहन्छु। यसरी नै नवराज गुरुङजी हामीसँग हुनुहुन्छ, सोसियल मिडिया जनरल सेक्रेटरी, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यसरी नै हाम्रो एसकेएम पार्टीको हेड क्वार्टरको हाम्रो सेक्रेटरी जो आरके वालिङज्यू हुनुहुन्छ, उहाँलाई पनि म न्यानो स्वागत गर्दै म मेरो विषयवस्तु अगाडि बढाउन चाहन्छु। म मेरो तर्फबाट कुरा के राख्न चाहन्छु भने चारवटा विशेष विषयलाई, सब्जेक्टलाई मैले उठाउन यहाँ आएको छु। र आजको प्रेस कन्फरेन्स दुईटै पक्षबाट हामीले दिन चाहदैछौँ कि अहिले वर्तमान सरकार एसकेएम पार्टीले बनाएको सरकार हो अनि पार्टीको तर्फबाट पनि हामी यो प्रेस कन्फरेन्स लगायत सरकारको पनि वर्तमान सरकारको पनि पक्षबाट पनि हामी यो दुईटै कुरालाई मिलाएर नै हामी यहाँबाट लिएर जाँदैछौँ। र पार्टीको तर्फ यो द्वारा म भन्न चाहन्छु, यो यहाँबाट अवगत गराउन चाहन्छु कि वर्तमान सरकार एसकेएम पार्टीकै सरकार भएको हुनाले हामी दुईटै पक्षलाई नै एक ठाउँ समेटेर आजको प्रेस कन्फरेन्स गर्न जाँदैछौँ। र चारवटा कुरा भनेको सबैभन्दा पहिला म तपाईहरुलाई आजको प्रेस कन्फरेन्सको उद्देश्य, त्यसको पछाडिपटि दोस्रो नम्बरमा अडान यहाँहरूले नोट गरेर जानुपर्नेछ। अनि सबैभन्दा पहिला म उद्देश्य बताउन चाहन्छु आजको कन्फरेन्स के हो, त्यसको पछाडिपटि हाम्रो अडान के हो, उद्देश्यमाथि हाम्रो अडान के हुन्छ त्यो बताउन चाहन्छु। त्यसको पछाडिपटि हामीले विश्वास बचाएर राखेका छौँ, त्यो विश्वास के हो त्यो भन्न चाहन्छु। अनि म विशेष गरेर सल्लाह दिन चाहन्छु। र हाम्रो आजको उद्देश्य, यो प्रेस कन्फरेन्सको उद्देश्य भनेको केही दिन अगाडिदेखि सामाजिक सञ्जाल, पत्र पत्रिकाहरूमा सिक्किम दार्जिलिङ एकीकरण विषयमाथि जो चर्चा उठिरहेको छ, यही विषयलाई नै हामीले उद्देश्य बनाएर आज हामी यहाँ उभिएका छौँ। उद्देश्य बनाउनु हामीलाई त्यति ठुलो जटिल विषय र यो हामीले आएर कन्फरेन्सै गर्नुपर्छ भन्ने कुरा पनि लागेन, किनभने उहाँहरूलाई हामीले गोर्खा राष्ट्रिय काङ्ग्रेसका सम्बन्धित माननीयहरूद्वारा जुन कुराको उठान गरियो सिक्किम दार्जिलिङ एकीकरण विषयमाथि, त्यसलाई हामीले जवाब दिनै पर्छ भन्ने ठान्दैनौँ। त्यो उहाँहरूको आफ्नो मुद्दा हो, उहाँहरूको आफ्नो राजनैतिक रोटी सेकाइ हो, हामी जान्दछौँ। तर पनि हामी सिक्किमको जनताहरूको जुन एउटा भित्र मनमा जुन एक किसिमको त्रास फैलिएको छ, त्योलाई चाहिँ हामी स्पष्ट गर्न चाहन्छौँ। उहाँहरूलाई चाहिँ हामी ढाडसा दिन चाहन्छौँ, उहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। हाम्रो आजको उद्देश्य यही विषयमाथि छ। अब जुन तपाईहरूले पत्र पत्रिकाहरूमा देख्नुभयो, सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ अनि दिन प्रतिदिन यसको क्रिया प्रतिक्रियाहरू विषयमाथि पनि चर्चा परिचर्चा भइरहेको हामीले जुन देखिरहेको छौँ, त्यस विषयमाथि र दार्जिलिङ र सिक्किमको मर्जर विषयमाथि जुन स्पष्ट कुरा हामीले राख्नु पर्दाखेरि सिक्किम सरकार, वर्तमान सिक्किम सरकार र एसकेएम पार्टी दुईटैको पक्षबाट हामी त्यो रिलिजलाई खण्डन गर्न चाहन्छौँ। हामी यो कुनै पनि परिस्थितिमा स्वीकार्य हाम्रोबाट हुनेवाला छैन। अनि सिक्किमे जनतालाई पनि हामी यहाँबाट ढाडसा दिन, विश्वास दिलाउन चाहन्छौँ। यो उनीहरूको निजी मामला हो, यो उनीहरूको निजी राजनीति हो, त्यसमा हामीले कुनै प्रकारको प्रतिक्रिया दिएर उनीहरूसँग हामीले लडाईँ गर्नु छैन। तर सिक्किमे जनतालाई हामीले यो भन्नुपर्नेछ, अभिभावकहरूलाई हामीले यो भन्नुपर्नेछ, सिक्किमे बौद्धिक समाजलाई हामीले यो भन्नुपर्नेछ। अनि प्रतिगामी पक्षमा जो पनि अहिले सिक्किममा हुनुहुन्छ, विपक्षमा हुनुहुन्छ, सरकारको आवाज के हो यो विषयमाथि, सरकारले के भन्छ, सरकार बोल्नुपर्छ, जनतालाई सम्झाउनुपर्छ भन्ने जुन उहाँहरूको एउटा कुरा छ, त्यसलाई नै हामी स्पष्टसँगले भन्न चाहन्छौँ। यस विषयमाथि सिक्किमे जनतालाई कुनै पनि परिस्थितिमा त्यो धोका हुनेवाला छैन। र यो हाम्रो एउटा अडान यहाँहरूलाई
यहाँबाट म स्पष्ट गर्न चाहन्छु। र अर्को, हामी विश्वास, जनताको विश्वासलाई हामी विश्वास मान्छौँ। सबैभन्दा ठुलो कुरा, जनताले हामीलाई विश्वास दिएर विश्वासको मत दिएका छन् अनि सरकारमा पुर्याएका छन् ताकि जनताको भविष्य सुनिश्चित होस्, जनताको कुनै पनि परिस्थितिमा जनताले दुःख भोग्नु नपरोस्, चाहे राजनैतिक कारणले होस् चाहे अन्य कुनै विषयमाथि। त्यसैले गर्दाखेरि हामी जनताको विश्वास तोडेर हामी कुनै पनि कदम सरकारले र पार्टीले उठाउनेवाला छैन। यो कुरा पनि म यहाँबाट स्पष्ट गर्न चाहन्छु। अर्को कुरा, हामी विश्वास गर्छौँ हामी भारत सरकारले जुन तरिकाले हामी 371F को धारा अनुरूप संरक्षित छौँ, सिक्किम एउटा राज्य हो र जुन भारत सरकारले यसलाई संरक्षण गरेर राखेर त्यसै पनि यो एउटा सीमावर्ती क्षेत्र, सिक्किमलाई हानि हुन्छ र सिक्किमे जनताले दुःख पाउनुपर्छ र यो एउटा सीमावर्ती क्षेत्र भएको हुनाले अवश्य पनि त्यो कदम उठाउँदैन भन्ने कुरामा हामीलाई विश्वास छ। अनि अर्को चाहिँ विश्वास म के गर्न चाहन्छु भने, यो घरिघरि यो मुद्दा उठाएर जुन तरिकाले गोर्खा राष्ट्रिय काङ्ग्रेसका हाम्रा जसले उहाँहरूले पनि अहिले हाम्रो कन्फरेन्स हेर्नुहुँदैछ, म उहाँहरूलाई स्पष्ट यहाँबाट भनौँ म सिधा भन्न चाहन्छु कि हाम्रो सिक्किमको शान्ति श्रृङ्खलालाई भत्काइदिने तपाईँहरूले प्रयास नगर्नुहोला। किनभने हामी सिक्किममा आफ्नो राज्य छ, हामी आफ्नै तरिकाले उभिएका हौँ अनि हामी गोर्खा राष्ट्रिय काङ्ग्रेसको पक्षबाट जुन कुरा उठाइन्छ यो कुराको हामीले विरोध गर्छौँ। विरोधका साथसाथमा उहाँहरूमाथि हामी एउटा विश्वास पनि राख्छौँ कि आउने भावी दिनमा अवश्य पनि सिक्किमको शान्तिलाई भङ्ग गराउनका लागि यस्ता अनावश्यक कुराहरू ल्याएर हामीलाई अल्झनमा ल्याउनु हुने छैन। र यदि उहाँहरू बौद्धिक हुनुहुन्छ भने उहाँहरूको तावामा सेकिएको रोटी उहाँहरूले आफै फर्काउन जान्नुपर्छ। अनि गोर्खाल्यान्डको मुद्दा विषयमाथि सिक्किम सरकार, वर्तमान सरकार जति बेला विपक्षमा थियो त्यस बेलामा पनि आफ्नो भावनात्मक दृष्टिले हेर्ने हो भने समर्थन थियो, भावनात्मक समर्थन थियो, आज पनि छ र गोर्खाल्यान्ड हुनुपर्छ भन्ने भावना चाहिनु पछिसम्म पनि रहनेछ। र अर्को कुरा, अब म सल्लाह दिन चाहन्छु, म छोटकरीमा सल्लाह दिन चाहन्छु। भरतदोङज्यूले बडा विचित्रको कुरा गर्नुभयो, मैले हिजो मात्र हेर्दै थिएँ। यहाँबाट सबै विपक्षबाट सबैले यसको विरोध गरेकै छ। यसमा भारतीय जनता पार्टीका अध्यक्षज्यूले जुन तरिकाको बयान दिनुभयो, प्रेस रिलिज दिनुभयो, त्यसलाई भरतदोङज्यूले एउटा सेन्टेन्स भन्नुभएको छ। यो सेन्टेन्सको चाहिँ म पुरा विरोध गर्छु र उहाँले हामीलाई फेरि त्यसको स्पष्टीकरण दिनुपर्छ भन्ने म यहाँबाट अडान पनि राख्न चाहन्छु। र उहाँले भन्नुभएको छ हामी तपाईँहरूसित झुन्डेर बस्न चाहँदैनौँ। उहाँले भन्नुभएको छ, यो तपाईँहरूले उहाँहरूको भिडियोमा हेर्न सक्नुहुन्छ, उहाँले बोलेको वक्तव्यमा हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूसित झुन्डेर बस्न चाहँदैनौँ। सिक्किममा जो बाँदर पनि लड्ने भिरमा कोही पनि जान मान्दैनन् दार्जिलिङहरू। उहाँले यो कुरा के भन्न चाहनुभएको, हामी सिक्किम र एउटा सुन्दर राज्य बनाएर हामी जहाँ बसोबासो गरिरहेका छौँ त्यो जग्गालाई उहाँले बाँदर लड्ने भिर भन्ने उहाँको हक छैन। यो कुरामाथि चाहिँ भरतदोङले हामीलाई जवाब दिनुपर्छ भविष्यमा। किनभने हामीले दार्जिलिङ भूभागलाई देखेका छौँ, दार्जिलिङ पनि समतल भूमि छैन, तर हामी सबै दार्जिलिङवासीलाई हामी यो भन्दैनौँ। किनभने हाम्रो सन्धिको साइनो पनि छ, हाम्रो मितको साइनो पनि छ। हाम्रा चेलीहरू उहाँ बुहारी भएर गएका पनि छन्। बङ्गालबाट पनि दार्जिलिङ, डुवर्स, कालिम्पोङबाट सिक्किममा पनि बुहारी दिदीबहिनीहरू आएका छन्, हाम्रा बढीहरू पनि आएका छन्। तर उहाँले त्यो बयानलाई उठाएर डिबी चौहान र भाजपाको अध्यक्षलाई उत्तर दिने क्रममा सिक्किमलाई बाँदर पनि लड्ने भिरमा हामी जान चाहँदैनौँ, सिक्किममा झुन्डिएर बस्न चाहँदैनौँ भन्ने जुन बयान दिनुभएको छ यो पुरा निन्दनीय मात्रै नभएर उहाँको बुढो मानसिकताको एउटा असन्तुलित विचार होला भन्ने कुरा म यहाँबाट स्पष्ट गर्न चाहन्छु। यो उमेरमा उहाँले, एउटा बौद्धिक मान्छेले, यत्रो पार्टी सम्हाल्न सक्ने व्यक्तिले एउटा अर्को राज्यलाई यति तल नीच देखाएर बोल्नु उहाँलाई शोभा दिँदैन। त्यसैले गर्दाखेरि उहाँले अब स्पष्टसँगले सिक्किमलाई भन्नुपर्छ कि दार्जिलिङ कुनै मैदानमा छैन,
दार्जिलिङ पनि सिक्किम जस्तै पहाड नै हो। र अन्तमा म यही भन्न चाहन्छु, पिँध नभएको लोटा जस्तो कुरा गरेर अब सिक्किमको समाजलाई उनीहरूले बिथोल्ने प्रयास नगरून्। उनीहरूको यो बयानलाई म पूर्ण रूपले खण्डन गर्दै अब यस उपरान्तको कुरा म जेकबज्यूलाई दिन्छु। विशेष थ्याङ्क यू हाम्रो सिपी सरलाई। र पुनः एकचोटि म मेरो तर्फबाट प्रेसका सम्पूर्ण अति आदरणीय मित्रगणलाई स्वागत जनाउन चाहन्छु। अघि यहाँ हाम्रो सबै परिचय सिपी सर जो हाम्रो पार्टीको प्रवक्ता अनि मुख्यमन्त्रीको प्रेस सल्लाहकार पनि हुनुहुन्छ, उहाँले दिइसक्नु भएको छ। हामीसँग अझै हाम्रो एसकेएम पार्टीको प्रेस एन्ड पब्लिसिटीको जेनरल सेक्रेटरी पनि हामीसँग उपस्थित हुनुहुन्छ, उहाँलाई पनि अभिषेक शर्मा पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। र म अलिक बोल्न सजिलोस् भनेर यो मार्क्स एकछिनको लागि खोल्न चाहन्छु। र अघि नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि सिक्किम सरकार अनि हाम्रो पार्टी र सरकारको अडान दार्जिलिङ र सिक्किम एकीकरण अथवा विलयको मुद्दामाथि के छ भन्ने प्रश्न गरिसक्नु भएको छ। यसलाई एकपल्ट म पुनः दोहोऱ्याउन चाहन्छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी 2019 भन्दा अगाडि विपक्षमा हुँदा पनि हाम्रो एउटै टेक थियो, एउटै अडान थियो। आज सरकारमा छौँ, 2 वर्ष नाङ्दैछ र अहिले पनि हाम्रो एउटै अडान छ। त्यो चाहिँ के हो भने सिक्किम एउटा राज्य हो र यो सिक्किम राज्य भएर रहनेछ। दार्जिलिङको कुनै पनि भूभागसँग सिक्किमको विलय हुने प्रश्नै आउँदैन। अनि कसैले पनि त्यो व्यक्तिगत रूपमा होस्, राजनीतिक रूपमा होस्, कसैले पनि सिक्किम दार्जिलिङ विलयको मुद्दा उठाउँछ भने त्यसको विरोध हामी गर्नेछौँ अनि त्यसको विरोध गर्दै आएका छौँ अनि त्यो कुराको हामी खण्डन गर्छौँ। कुनै पनि हालतमा हामी जीवित रहन्जेलसम्म अनि त्योभन्दा अझै अगाडि बढेर यो संसार रहन्जेलसम्म सिक्किम र दार्जिलिङ एकीकरण हुनै नसक्ने विषय हो भनेर पनि म अवागै यहाँहरू समक्ष जनाउन चाहन्छु। किनभने सिक्किम राज्य हुनु, भारत देशको 22औं राज्य हुनुको आफ्नै पृष्ठभूमि छ, आफ्नै इतिहास छ, त्यसको आफ्नै विधान छ। अनि दार्जिलिङ भूभाग अहिले बङ्गाल राज्यभित्र पर्दछ अनि त्यो बङ्गालभित्र हामी सिक्किम राज्य भारतमा गाभिनुभन्दा अगाडिदेखिको उहाँहरूको राज्य हो, त्यसको फाल्टै इतिहास छ। त्यसकारणले गर्दाखेरि यो हुनै नसक्ने मुद्दा हो भनेर म यहाँहरू समक्ष राख्न चाहन्छु। अनि आज मात्र होइन, एसकेएम पार्टीले सधैँभरि नै सिक्किम दार्जिलिङ विलयको मुद्दालाई समर्थन नजनाउने, यसको विरोध गर्ने कुरालाई पुनः एकचोटि म जोरदार र स्पष्टसँग बताउन चाहन्छु। र केही साथीहरूले जो विपक्षमा रहनुभएको छ, उहाँहरूले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ यो विषयमा किन बोलेन, के छ कारण भनेर प्रश्नहरू सोसियल मिडियामा उठाउनु भएको छ। म तपाईँहरूलाई जवाब दिन चाहन्छु। यो मुद्दामा अघि नै हाम्रो प्रवक्ता श्री सिपी सरले भनेको जस्तो हामी बोल्न चाहन्थेनौँ। किनभने यो मुद्दा जसले उठाउँदैछ उनीहरूले चाहिँ हामी यो बोलोस् भनेर हामीलाई बोल्नको निम्ति निम्ताएको वास्तवमा। किनभने उनीहरू दार्जिलिङमा पनि यो विषयमा बोल्ने 4-5 जना मात्र छ, उनीहरूको जनाधार शून्य छ। दार्जिलिङमा पनि जुन व्यक्तिहरूले विगत धेरै दशक अगाडिदेखि सिक्किम र दार्जिलिङको मुद्दालाई उठाउँदै आएको छ, दार्जिलिङमा ती उठाउने व्यक्तिहरूको पनि राजनीतिक जनाधार शून्य छ। उनीहरूले न त विधानसभा चुनाव पश्चिम बङ्गालको लडेको इतिहास छ, न त त्यहाँको आञ्चलिक अथवा त्यहाँको स्थानीय प्रशासन जिटिए हुनसक्छ, त्यो पूर्वमा त्यो डिजिएचसी हुनसक्छ, नमा नै चुनाव लडेको इतिहास छ। अनि न त दार्जिलिङ, कालिम्पोङ, खरसाङमा हुने तपाईँको त्यहाँनिर हुने नगर पञ्चायतहरूको चुनाव नै लडेर भोट धेरै प्राप्त गरेको छ। यदि उहाँहरूले चुनाव लड्ने आँट गर्नुभएको छ भने पनि जनताले उहाँहरूलाई बहुत थोरै भोट दिएर सिक्किम दार्जिलिङको मुद्दामा त्यहाँको जनता पनि साथ नरहेको कुरा उहाँलाई भोटबाट जवाब दिइसकेको छ। यो कुरा बडो महत्त्वपूर्ण छ। यदि यो मुद्दामा दार्जिलिङको सम्पूर्ण जनताको पनि यो मुद्दा हो भने हामी त्यसको बहस गर्ने थियौँ, हामी त्योमाथि तर्क गर्ने थियौँ अनि दार्जिलिङ र सिक्किम किन विलय हुन सक्दैन भन्ने कुरालाई हामी तर्कसङ्गत रूपले जवाब दिने थियौँ। तर
यो गोर्खा राष्ट्रिय कांग्रेस भन्ने एउटा त्यहाँ पार्टी छ जसको शून्य जनाधार छ, जसले एउटा पञ्चायत सिट जितेको दार्जिलिङमा जितेको इतिहास छैन, जसले दार्जिलिङ कालिम्पोङमा एउटा म्युनिसिपल वार्ड जितेको इतिहास छैन, जसले एउटा विधायक जितेको इतिहास छैन, त्यस्तो जनाधार नै नभएको पार्टीले उठाएको मुद्दा भएको कारणले गर्दाखेरि हामीले यसलाई त्यति महत्त्व दिन चाहेनौँ। किनभने आज हामी सत्तामा छौँ र सत्तामा पुगेको पार्टीको धेरैवटा जिम्मेवारीहरू हुने गर्छ अनि हामीले बोलेपछि त्यो मुद्दा ठुलो भएर जाने गर्छ। किनभने हामी सत्तामा भएकोले गर्दा जुनै पनि पार्टी जब सत्तामा बस्छ, सत्तामा बसेको पार्टीले जब कुनै कुरामा मुद्दामा बोल्छ भने त्यो मुद्दा ठुलो भएर जान्छ र हामी बोल्दा व्यर्थै यो मुद्दाले हावा पाउनेछ र बढेर जानेछ र उनीहरूले जुन यो मुद्दाले एउटा प्रकाश पाओस् भन्ने चाहेको छ त्यसमा मद्दत पुग्नेछ भनेर हामीले नबोल्न चाहेका थियौँ। तर कतिजना साथीहरूले फेरि किन बोलेन भनेर आवाज उठाएपछि हामीले बोल्न कर लाग्छ र आज हामी यो सिक्किमको स्तरमा, दार्जिलिङ कालिम्पोङको स्तरमा अनि हुनसक्छ भने यो मिडियाबाट राष्ट्रिय स्तर समेतमा पनि हामीले सिक्किम दार्जिलिङको मुद्दाको विषयलाई हामीले विरोध गरेका छौँ। र एउटा कुरा चाहिँ म यसमा जनतालाई, विपक्षी पार्टीमा बसेका हाम्रा सम्पूर्ण अति आदरणीय मित्रहरूलाई जनाउन चाहन्छौँ, हाम्रा बुद्धिजीवी वर्गहरूलाई, वास्तवमा हामी सिक्किमेहरूले यो माथि त्यति बेसी टाउको दुखाइरहनु पर्ने सब्जेक्ट होइन। हामी यति बेसी चिन्तित हुनुपर्ने सब्जेक्ट होइन। हामीले यहाँ बेसी हल्ला गरी बस्यौँ भने उनीहरूले नै भाउ पाउने गर्छन्। यो हामीले नगण्य रूपमा त्यसै भुलिदिनुपर्ने विषय हो। किनभने कानुनको प्रावधानबाट पनि, इतिहासको प्रावधानबाट पनि अनि वर्तमानमा सिक्किममा भएको जनताको विचारको मापदण्डबाट पनि यो स्वीकार्य अथवा यो हुने विषय नै होइन। अनि जुन कुरो हुँदैन, जुन कुरो भोलिको दिनमा गएर हुनेवालै छैन, त्यसमा हामीले चर्चा बेसी दिएर नहुने कुराको प्रचार किन हामी बेसी गर्नु, यो कुरा म यहाँहरू समक्ष बताउन चाहन्छु। र यो किन कुरा हुँदैन भने हेर्नुहोस्, उहाँहरूले भन्ने गर्छन्, गोर्खा राष्ट्रिय कांग्रेसका एक दुईजना व्यक्तिहरूले, उहाँहरू चाहिँ कस्तो खालको व्यक्तिहरू रहेछ भने, मैले यो दार्जिलिङको सबै व्यक्तिहरूलाई भनेको होइन, तर गोर्खा राष्ट्रिय कांग्रेसको ब्यानरमा बोल्ने दुई तीन जनालाई चाहिँ भन्न चाहेको, उहाँहरू चाहिँ कस्तो खालको व्यक्ति र कस्तो खालको मानसिकता रहेछ भने, कसैको बर्थडेमा अथवा कसैको विवाहमा आफूले गिफ्ट राम्रो लगिदियो भने 2-3 वर्ष बादमा अस्ति मैले दिएको गिफ्ट फर्काउ त भनेर गिफ्ट फर्काइ माग्ने मानसिकता अथवा त्यो प्रवृत्ति भएको व्यक्तिहरू रहेछ गोर्खा राष्ट्रिय कांग्रेसमा। किनभने कुनै पनि गिफ्ट वास्तवमा कसैलाई दिएपछि फर्काइ मागिँदैन नि, त्यो गिफ्ट दिइन्छ हामीले त्यो व्यक्तिलाई, चाहे त्यो बर्थडेमा होस्, चाहे त्यो विवाहमा होस्, चाहे त्यो कुनै पनि अकेजनमा होस्। उहाँहरूको भनाइ छ दार्जिलिङ कालिम्पोङको भूभागलाई चाहिँ सिक्किमले एक समय गिफ्ट गरेको हो, गिफ्ट गरेको, अब त्यो सिक्किमले फर्काइ माग्नु पर्छ भनेर उहाँले भन्नुहुन्छ। त्यो इतिहास कालमा हुन दिएको होला। दार्जिलिङ कालिम्पोङलाई सिक्किमको त्यति बेलाको भलात्मीहरूले गिफ्टको हैसियतमा हामी यता सुरक्षित बस्छौँ, तपाईहरू उता शान्तिसँग बस्नुहोस् न भनेर दिएको होला। त्यो इतिहासको खोजको विषय हो, राजनीतिको विषय होइन त्यो। तर सिक्किममा चाहिँ हामी कमसेकम यतिको सद्धर्म, यतिको सभ्यता, यतिको शिक्षा र राम्रो चरित्र लिनेहरू छौँ। यहाँ सरकार चलाउने व्यक्तिहरू पनि, विपक्षमा भएकाहरू पनि अनि साधारण जनताहरू पनि यतिको सभ्य छौँ कि हामीले एक समय हाम्रो पिता पुर्खाले दिएको गिफ्टलाई हामी फर्काउँ भनेर माग्दैनौँ। त्यो हामीले गिफ्ट दिइसकेको हो नि, दिएको उनीहरूकै भाषाको प्रयोग गर्नु हो भने पनि, अनि हामी दिइसकेको गिफ्टलाई फर्काउने लालची वर्गमा हामी पर्दैनौँ, तर हामी दानीमा पर्छौँ, हामी सभ्य समाजको सदस्यहरूको रूपमा पर्छौँ। हामीले एक समय दिइसकेको गिफ्ट, हाम्रो पिता पुर्खाले दिइसकेको गिफ्टलाई हामी फर्काइ ल्याउँदैनौँ, फर्काइ पनि माग्दैनौँ। बरु यति चाहिँ आशा गर्छौँ, जुन भूभाग एक समय गिफ्ट दिइएको थियो भने पनि, मैले अघि भने यो राजनीतिको विषय होइन, यो इतिहासको विषय हो। यदि कसैले हाम्रो पिता पुर्खाले त्यो गिफ्ट दिएको थियो भने पनि आज त्यही पिता पुर्खाको हामी सन्तान यति चाहिँ आशा गर्छौँ, जोलाई दिइएको छ उहाँहरूले यसलाई सुरक्षित राखिदिनुहोस्, यसलाई सम्हालेर राखिदिनुहोस्, यसमा शान्तिसँग भविष्य सुरक्षित गरेर बसिदिनुहोस्। तर यसलाई राजनीतिक रूपले मागी खाने भाँडो नबनाउनुहोस् यसलाई। अनि यसलाई आफू चर्चामा आउने, आफ्नो अस्तित्वै नभएको कारणले गर्दा आफू चर्चामा आउने यसलाई घन्टीको रूपमा पनि प्रयोग नगर्नुहोस्। यसलाई राजनीति सेकी खाने रोटीको रूपमा पनि प्रयोग नगर्नुहोस्।
भूमिदान संसारमा भएको सबै दानहरूभन्दा सर्वोत्तम दान हो। त्यो दान हाम्रो हिजोको पिता पुर्खाले दिएको छ भने त्यो पिता पुर्खालाई हामी सम्मान जनाउँछौँ। त्यही पिता पुर्खाको यस्तो सभ्य शिक्षित सुशील सोचाइको कारणले गर्दा आज सिक्किमको हरेक नागरिकले यो कुरा बुझ्दछ कि हामीले एकपल्ट दिइसकेको गिफ्टलाई फेरि फर्काइ ल्याउन हुँदैन भनेर बुझ्दछ। त्यसकारणले गर्दा म गोर्खा राष्ट्रिय कङ्ग्रेसका नेतृत्वहरूलाई यति बिन्ती गर्न चाहन्छु, तपाईँहरूले पनि कमसेकम मानवमा हुनुपर्ने यो चरित्रलाई आफूमा धारण गरेर एक समय दिइएको गिफ्टलाई सम्हालेर राख्नुहोस्। त्यहाँ तपाईँहरू खुसीसँग बस्नुहोस्, उन्नति गर्नुहोस्, भाइचारा मित्रता बढाउनुहोस्, भविष्यमुखी बनेर त्यहाँ मानवताको खेती गर्नुहोस्। मानव मूल्य र मान्यतालाई उच्च राखेर धार्मिक लयमा अगाडि बढ्नुहोस्। तर अचाहिँदो कुराहरू निकालेर सिक्किम दार्जिलिङको युगौँदेखिको हाम्रो सम्बन्धलाई बिगार्ने, युवा पिँढीलाई दिग्भ्रमित गर्ने, हुँदै नभएको कुरामा दार्जिलिङको जनताहरूलाई अर्को बाटोतिर डोराउने काम नगर्नुहोस्। दार्जिलिङको जनताले, दार्जिलिङको नेताहरूले उहाँहरूको जुन संवैधानिक माग राखेको छ, सिक्किमसँग दार्जिलिङको विलय बाहेक अन्य जुनै पनि मागहरूमा हाम्रो समर्थन रहेको छ, रहनेछ। हिजो हामी विपक्षमा हुँदा पनि दार्जिलिङको जनताले उहाँहरूको छुट्टै राज्य गठन हुन्छ कि, युटी हुन्छ कि, अथवा त्यहाँको स्थानीय प्रशासन स्थापना हुन्छ कि, यो उहाँले डिसाइड गर्छ, हामीले यहाँबाट डिसाइड गर्दैनौँ। उहाँहरू छुट्टै स्थानीय प्रशासनिक केन्द्रमा उहाँहरू स्थापना गर्छ कि, उहाँले युटी माग्छ कि, 6 शेड्युल माग्छ कि, गोर्खाल्यान्ड सिङ्गो राज्य माग्छ, यो हामीले यहाँ डिसाइड गर्दैनौँ। यो दार्जिलिङको जनताले डिसाइड गर्छ। त्यो संवैधानिक मागमा हाम्रो समर्थन रहेको छ, हिजो पनि आज पनि रहेको छ, भविष्यमा पनि रहनेछ। किनभने एक समय हामीले गिफ्ट दिएको धरतीमा त्यहाँको मानिसहरू सुरक्षित खुसी होस् भन्ने हामी चाहन्छौँ। तर दार्जिलिङ सिक्किम विलयको मुद्दासँग हामी किञ्चित पनि समर्थन रहने छैन। भोलि बरु हाम्रो ज्यान दिनु पर्यो, ज्यान दिउँला। हुन त यस्तो नौबत नआउला, तर बोल्नै पर्ने भयो। हामी पनि मान्छे हौँ, कहिलेकाहीँ हामीलाई पनि बेसी जिस्काइ बस्यो भने हामीलाई पनि रिस उठ्छ। अघि यहाँनिर एकजना व्यक्तिको नाम उहाँले लिनुभयो, जसले सिक्किम एउटा बाँदर लड्ने ठाउँ हो, त्यहाँ टाँसिनु जरुरी छैन भन्नुभयो। अब म आशा गर्छु तपाईँले नै हिजो भन्नुभएको वक्तव्यले गर्दा अब दार्जिलिङ सिक्किमपट्टि तपाईँले फर्केर हेर्नुहुने छैन। किनभने यो त बाँदर लड्ने ठाउँ हो। तपाईँले नै सिक्किमलाई अब बाँदर लड्ने ठाउँ भनेपछि श्री भरत दोङज्यू, भरत बस्ने त होइन है, माफ गर्नुहोस् है, फेरि यहाँनिर रङ कन्सेप्ट हुन्छ फेरि हो। भरत दोङज्यू जसले चाहिँ यो माग उठाउनु हुँदै थियो सिक्किम दार्जिलिङको कुराहरू, अब तपाईँले नै सिक्किमलाई चाहिँ अब हामीलाई टाँसिनु मन छैन, यो त बाँदर लडी मर्ने ठाउँ हो भनेपछि त अब तपाईँले आफ्नो वचनलाई पनि इज्जत दिएर, आफूले बोलेको कुरालाई पनि इज्जत दिएर अब तपाईँले भोलिदेखि सिक्किम दार्जिलिङ हुनुपर्छ भन्नु भएन त तपाईँहरूले। आशा गर्छौँ तपाईँले तपाईँको वचनको मान्यता राख्नुहुनेछ। र अब एउटा कुरा चाहिँ म सिक्किमे जनतालाई राख्न चाहन्छु है, कतिजनाले यो माथि राजनीति खेल्ने गर्छ, बताउनु पर्यो। यो सिक्किम दार्जिलिङ विलयको मुद्दा पुरानो होइन है। पुरानो होइन चाहिँ यस सेन्सले भनेको यो त पुरानो होइन, यो त नयाँ होइन है, पुरानो हो। पुरानो होको मतलब यो त हुने खालको पो रहेछ भन्ने होइन है। यो चाहिँ अति नै यो गोराङ्कले दशकदेखि निकाल्दै आएको हुँदै नहुने कुरा हो। यो न त यो केन्द्र सरकारद्वारा स्वीकृत हुने हो। आज 1-2 व्यक्तिहरूले सिक्किमको मुख्यमन्त्रीलाई भेटेर हामीले मेमोरेन्डम चढाएको छौँ र सिक्किमको मुख्यमन्त्रीले यो माथि सकारात्मक पहल गर्ने वचन दिनुभएको छ भनेर हावा फिर्दैछ फेसबुकमा। सिक्किमका 1-2 साथीहरूले पनि त्यसलाई कोट गरेर के भनेको हो सरकारले भन्दैछ। हामी त्यति मूर्ख छौँ भन्नुहोस् त। सिक्किमको विरोध गरेर कसैले सिक्किममा राजनीति गर्नु सक्छ? हामीले मात्र होइन, कसैले पनि। हामी त यहाँनिर सिक्किमको सुरक्षाको लागि आएका छौँ भने 1 नम्बर यो जसले भन्दैछ कि हामीले सिक्किमको मुख्यमन्त्रीलाई भेट्यौँ र सिक्किमको मुख्यमन्त्रीले एकदमै सकारात्मक पहल गर्ने विचार दिनुभएको छ भनेर यसको प्रमाण तपाईँले जनतासम्म राख्नुहोस्। किनभने यस्तो आश्वासन, यस्तो वचन सिक्किमको मुख्यमन्त्री श्री PS गोलेज्यूले आजको दिनसम्म दिएकै छैन। अनि ग्यारेन्टीसँग भन्छु भविष्यमा पनि कहिले पनि दिने छैन, कहिले पनि दिने छैन। उहाँहरूले न त सिक्किमको मुख्यमन्त्रीलाई मेमोरेन्डम चढाउनु भएको छ यो विषयमा, न त सिक्किमको मुख्यमन्त्रीले कुनै आश्वासन नै दिनुभएको छ। तर यसको ठिक बदलामा
2012 सालमा यहाँ हेर्नुहोस् है, त्यति बेला हामी सरकारमा थिएन, हाम्रो पार्टी पनि गठन भइसकेको थिएन, गठन गर्ने प्रयासमा थियौँ। तपाईँको 12 अप्रिल 2012 मा त्यति बेलाको गोर्खा राष्ट्रिय कङ्ग्रेसको नेताहरूले त्यति बेलाको सिक्किमको महामहिम गभर्नर श्री भिपी सिंहलाई चाहिँ भेटेर एउटा मेमोरेन्डम चढाएको रहेछ उहाँहरूले। त्यति बेला हामी सरकारमा थिएन है। 2012 डेट तपाईँको 12 अप्रिल 2012 मा त्यति बेलाको सिक्किमको गभर्नर माननीय भिपी सिंहलाई चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसले एउटा मेमोरेन्डम चढाएको रहेछ कि सिक्किम दार्जिलिङ एकीकरण हुनुपर्छ भनेर, तर त्यो स्वीकार भएन। तर न त त्यो गभर्नर साहबबाट स्वीकार भयो, न त्यो केन्द्र सरकारबाटै भयो, किनभने अघि नै भने यो संसार रेन्जेलसम्म हुने काम नै होइन। त्यस्तै प्रकारले तपाईँको सिक्किम दार्जिलिङ एकीकरण लिएर गोर्खा राष्ट्रिय कङ्ग्रेस सक्रिय भनेर आज होइन है, हामी सरकारमा आएपछि मात्र उहाँहरू सक्रिय भएको होइन। किनभने कतिजनाले चाहिँ यो गोर्खा राष्ट्रिय कङ्ग्रेसलाई एसकेएम सरकारले मलजल गर्दैछ भन्ने समाजमा भ्रम फैलाउँदैछ। मैले उहाँहरूलाई जवाब दिनु चाहेको, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि मात्र उहाँहरू सक्रिय भएको होइन। यो माग लिएर उहाँहरू चाहिँ 25 डिसेम्बर 2012 को यो पेपर कटिङ छ मेरोमा, हिमालय दर्पण, त्यति बेला पनि सिक्किम दार्जिलिङ एकीकरण विषय लिएर गोराङ्क अथवा गोर्खा राष्ट्रिय कङ्ग्रेस सक्रिय भनेर यहाँ मेरोमा रिपोर्ट आइरहेको छ। यो पढ्नु मन परेको थियो, लामो रहेछ र म पढ्दिनँ यो विषयमा। अब अर्को यतिसम्म गरेको रहेछ यहाँ हेर्नुहोस् है, यो 2011 7 जनवरी 2011 यो चाहिँ म पढेर सुनाउँछु त्यति बेला के भएको थिएछ भनेर। आज हामीलाई दोष दिनेहरूले यो अलिकति सुनिदिनुहोस्, त्यति बेला के भएको रहेछ यो चाहिँ म अलिकति पढ्नु पर्यो तपाईँलाई। ल, आफ्नो 7औं स्थापना दिवस, यो चाहिँ 7 जनवरी 2011 मा है, आफ्नो 7औं स्थापना दिवसको अवसरमा गोर्खा राष्ट्रिय कङ्ग्रेसको चोक बजारको गिताङ्गे डाँडाबाट दार्जिलिङ सिक्किम एकीकरणको मुद्दालाई जनसाधारण समक्ष आज यसरी राखियो। लामो अन्तरालपछि गिताङ्गा डाँडादेखि आज आफ्नो भाका फेर्यो भन्दै भन्दै मुनि यहाँ के लेखेको रहेछ पढ्नुहोस् ल। सिक्किम गोर्खा राष्ट्रिय कङ्ग्रेस उनीहरूको त्यति बेलाको ब्रान्च 2011 मा, यति बेला हामी सरकारमा थिएन है, त्यो 2011 मा हामी विपक्षमा थियो, पार्टी चाहिँ खोलिसकेको थिएन, विपक्षमा थियो। सिक्किम गोर्खा राष्ट्रिय कङ्ग्रेस अध्यक्ष निरन राईको बङ्गालबाट छुटकारा पाउन सिक्किममुखी भएर कराउनुहोस्, 6 महिनामा समस्या समाधान भइहाल्छ भन्दै सिक्किमबाट आएको जनसभालाई सम्बोधन गर्न आइपुगेका राईले जनतालाई सुझाव दिए। सिक्किमबाट आजको जनसभामा सिक्किम दार्जिलिङ युनाइटेड फ्रन्ट, सिक्किम जनशक्ति पार्टी लगायत सिक्किम गोर्खा राष्ट्रिय कङ्ग्रेसका प्रतिनिधिहरू पनि उपस्थित थिए। हेर्नुहोस् त, यो हाम्रो सरकारमा आएर मात्रै अहिले यो कहाँ चर्चामा आएको हो र? हामीले त यसलाई त झन् निमिटान नै पारेर पो राखेको छौँ त। 2011 मा त सिक्किमबाट पनि भाषण गर्नु गएको थिएछ दार्जिलिङको गिताङ्गे डाँडामा, अनि उहाँहरूले सिक्किमपट्टि फर्केर काम गर्नुहोस्, 6 महिनामा समाधान हुन्छ भनेको थिएछ। खै 6 महिना, त्यस्तो 6 महिना त कतिवटा गयो, तर आजसम्म उहाँहरूको मुद्दा सफल भएन, किनभने यो नहुने मुद्दा हो। अब हामी सरकारमा आउनुभन्दा अगाडि 2013 मा 14 को चुनाव हार्यौँ हामी। त्यो 14 को चुनावभन्दा पनि अगाडि 3 मार्च 2013 मा सिक्किममा के भएको थिएछ हेर्नुहोस् है, सुन्नुहोस् है। सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई लिएर हाल देशको राजधानी नयाँ दिल्लीमा विभिन्न कार्यक्रम गर्दै आएको गोर्खा राष्ट्रिय कङ्ग्रेसले यता भुइँ स्तरमा पनि आफ्नो आधार बलियो बनाउन तथा जनाधार सङ्ग्रह गर्नमा ऊर्जा लगाउने काम गरिरहेको छ। यसै क्रममा आज दलको शीर्ष प्रतिनिधि टोलीले पूर्व सिक्किमको पाक्योङमा स्थानीय निवासी टिपी बस्नेतको घरमा कोठे सभा आयोजना गर्यो। यस अवसरमा दलको तर्फबाट अध्यक्ष निमा लामा, केन्द्रीय सचिव अमर लक्ष्म अनि संयोजक सुबोध पाख्रिम उपस्थित थिए। 2013 मा सिक्किममा त मिटिङ हुन्थेछ सिक्किम दार्जिलिङ एकीकरण गर्नुपर्छ भनेर। अब यो भन्नुको कारण पनि यही हो, अहिले सोसियल मिडियामा यति बेला सरकारमा हुने 1-2 जनाले एसकेएम पार्टी सरकारमा आएपछि यो मुद्दा चर्कियो, यो मुद्दाले मल पायो भनेर कराउँदैछ। उहाँलाई जवाब दिनु चाहेको, एसकेएम सरकार, एसकेएम पार्टी विपक्षमा हुँदा, एसडिएफ पार्टी सरकारमा हुँदा पाक्योङको श्री टिपी बस्नेतको घरमा त सिक्किम दार्जिलिङलाई एक गराउनुपर्छ भनेर मिटिङ पो भएको थिएछ त्यति बेला। हेर्नुहोस् त, त्यति बेला अहिले जस्तो सोसियल मिडिया एक्टिभ थिएन, नेटवर्क प्रब्लम थियो र अहिलेको जतिको चर्चा नभएको होला। यहाँ तपाईँले यो हेर्नुभयो होला। अब यस्तै प्रकारले अर्को छ
25 जुलाई 2013। यहाँ झन् पढ्नुहोस् ल, यहाँ त झन् कडा त कुरा त निकै अगाडि बढेको छ। यो बिचमा पढ्दैछु म। गोर्खा राष्ट्रिय काङ्ग्रेस अध्यक्ष लामाले आगामी 3 अगस्तको दिन पार्टीबाट 4 जना सदस्य टोली दिल्ली जाने भएको पनि जानकारी गराए। तिनले आगामी 3 जुलाईको दिन यहाँबाट दिल्ली गएर 4 जुलाईदेखि भारतको 7 जना मन्त्रीहरूसँग भेट गर्ने तथा अन्य नेतागणसित भेट गरेर दार्जिलिङ सिक्किम एकीकरणको कुरा गर्ने औ दस्तावेजहरू पेश गर्ने बताए। पार्टी अध्यक्ष निमा लामाकै नेतृत्वमा उपाध्यक्ष अशोक लेप्चा, सचिव अमर लक्ष्म अनि मुख्य संयोजक सुबोध पाक्रिङ जाने भएको बताए। विगत केही महिना अघि गोर्खा राष्ट्रिय काङ्ग्रेस प्रतिनिधि टोलीले गुलाम नबी आजाद र अस्कर फर्नान्डिससित भेट गरेर जुन दस्तावेजहरू बुझाएको थियो त्यसलाई पुनः फलोअप पनि गरिने बताउँदै उक्त टोली आगामी 10 जुलाईसम्म 7 दिन दिल्लीमा रहने बताए। ले हेर्नुहोस् त, त्यति बेला यो मुद्दा दिल्लीसम्म उहाँले पुर्याएको थिएछ। अझै यहाँनिर भनेको छ, यहाँनिर हेर्नुहोस् है, उहाँले अझै के भनेको छ हेर्नुहोस् है। तिनले अझै भने यदि सही रूपमा कसैले पनि दार्जिलिङको भूभागलाई बङ्गालदेखि अलग राख्न सक्छ भने त्यो सिक्किम सरकार मात्र हो। त्यति बेला उहाँलाई पनि थाहा छ सिक्किम सरकारले दार्जिलिङ र सिक्किमलाई एक गराउने पहल गर्यो भने मात्रै यो हुन्छ भनेर गरेको छ। सिक्किम सरकारको टेक अघि नै हामीले राख्यौँ कि यो संसार रहिन्जेलसम्म सिक्किम सरकारले कहिले पनि दार्जिलिङ र सिक्किम एक होस् भन्ने माग राख्दैन। त्यसकारणले गर्दा यो माग पुरा हुँदैन। यो उहाँहरूकै बोलीबाट यहाँनिर प्रश्न भएको छ। यहाँ थुप्रो कुरा छ, म तपाईँलाई अब नपढ्नु पर्यो, यो लामो जाने रहेछ। तर मैले यो राखेर चाहिँ यति नै यहाँनिर हेर्नुहोस् है। गोर्खाल्यान्डको सर्वोत्तम विकल्प नै सिक्किम विलय, गोर्खा राष्ट्रिय काङ्ग्रेस, यो पनि 2012 को। यो पनि तपाईँको विलयको मुद्दा नै गोर्खा राष्ट्रिय काङ्ग्रेस चुनाव मुद्दा हुने। यहाँनिर हेर्नुहोस् है, विलयको मुद्दा नै गोर्खा राष्ट्रिय काङ्ग्रेसको चुनाव मुद्दा हुने। चुनावमा पनि मुद्दा बनाउने कोसिस गर्यो तर दार्जिलिङको मान्छेले साथ दिएन उहाँहरूलाई। यो 2011 को। यस कारणले गर्दा यो सब कुरा गरेर चाहिँ मैले तपाईँलाई के भन्नु चाहेको हो भने आज जसले पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि यो मुद्दाले चर्चा पायो भन्नु हुँदैछ, यो गलत हो। एक समय यति बेला सोसियल मिडिया थिएन र त्यति बेला चर्चा अलिक कम्ती भएको हुनसक्छ, तर सिक्किम र दार्जिलिङ एकीकरणको मुद्दा चाहिँ आज हामी सरकारमा हुनुभन्दा पहिला नै योभन्दा बेसी चर्चामा उहाँले ल्याउनु भएको थियो। गभर्नरसम्मलाई भेटेको कुरा यहाँ आएको छ। अनि दिल्लीमा गएर त्यति बेलाको नेतृत्व, त्यति बेलाको मन्त्री, पावरफुल अस्कर फर्नान्डिस भनेको त्यति बेला पावरफुल मिनिस्टर हुन्थ्यो, उहाँहरूलाई भेटेको चर्चामा आएको यहाँनिर मैले तपाईँलाई राखेँ। यो सब गरेर चाहिँ यति नै भन्न चाहेको, दुईवटा कुरामा तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेको। एउटा, यो केवल हामी आएपछि आएको चर्चा होइन। अर्को, यो पार लाग्ने विषय होइन। पार लाग्ने विषय हो भने त आम्मा उहाँहरूको मेहनत हेर्नुहोस् त, पार लाग्ने विषय। त्यस कारणले गर्दा म दार्जिलिङका सम्पूर्ण जनतालाई बिन्ती गर्न चाहन्छु, सिक्किमसँग तपाईँ हाम्रो एउटा मिठो साइनो सम्बन्ध, रगतको साइनो सम्बन्ध, भाषाको साइनो सम्बन्ध, संस्कृतिको साइनो सम्बन्ध, यहाँसम्म धार्मिक संस्कारहरूको साइनो सम्बन्ध छ। त्यस कारणले गर्दाखेरि हामी मिलेर बसौँ। तपाईँहरू त्यहाँ सुरक्षित, आनन्दित, प्रगति गरेर गौरवमय जीवन बिताउँदै जानुहोस्। तपाईँहरूको दुःखमा हामी जहिले पनि साथ दिन उभिएका हुनेछौँ। हिजो पनि उभियौँ, भविष्यमा पनि उभिनेछौँ। जहिले पनि हामी साथ दिएर अगाडि बढ्नेछौँ। तर सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई अगाडि बढाएर तपाईँ हाम्रो बिचको सम्बन्धलाई बिगार्ने कोसिस नगरौँ। र गोर्खा राष्ट्रिय काङ्ग्रेसको नेतृत्वलाई पनि म यति नै भन्न चाहन्छु, तपाईँहरूले सिक्किमको जनतालाई इज्जत गर्नु सक्नुपर्छ। तपाईँहरूले सिक्किमको जनताको भावनालाई सम्मान गर्नु सक्नुपर्छ। किनभने राजनीतिको परम उद्देश्य र परम धर्म चाहिँ जनताको मनोभावनालाई सम्मान गर्नु हो। जनताको मनोभावना, जनताको सोच र विचारलाई तिरस्कार गरेर, घृणा गरेर, अवहेलना गरेर कुनै पनि व्यक्तिले राजनीति गर्न सक्दैन। राजनीति गर्छु भन्ने व्यक्तिको भित्र मनमै नै म जनताको इच्छालाई सम्मान जनाउँछु भन्ने हुनुपर्छ। त्यसकारणले गर्दा सिक्किमको जनताको इच्छा यो सरकारको मात्र इच्छा होइन, सरकारको अडान हो, सिक्किमे जनताको इच्छा हो। त्यो सिक्किमे जनता एसकेएमको जनता, एसडिएफको जनता भनेको होइन, समग्र सिक्किमे जनताको इच्छा हो कि हामी सिक्किम स्टेट भएर बस्न चाहन्छौँ, दार्जिलिङलाई पनि राम्रो भएको हेर्न चाहन्छौँ। त्यसकारणले गर्दा जनताको यो मनोभावनालाई सम्मान जनाउनु राजनीतिक कर्मीहरूको परम धर्म भएकोले गर्दा म दार्जिलिङका यी नेताहरूलाई सिक्किमपट्टि फर्किएर राजनीति नगर्ने तर दार्जिलिङकै भूमिको कल्याणको निम्ति राजनीति गर्ने म भन्न चाहन्छु। त्यहाँ पनि राम्रो राम्रो जरुरी मुद्दाहरू छ,
त्यो मुद्दाहरूको लागि तपाईँहरू एकमत हुनुहोस् न। तपाईँले त्यहाँनिर अझै मिसगाइड गर्ने काम नगर्नुहोस् भनेर म विशेष गोर्खा राष्ट्रिय कङ्ग्रेसको साथीहरूलाई भन्दै विशेष हाम्रो प्रेस कन्फरेन्स यतिमा सकिएको छ। अन्य मुद्दाहरू तपाईँको केही प्रश्न छ भने हामी लिनेछौँ। गोर्खा राष्ट्रिय कङ्ग्रेसले जो मुद्दा उठाउँदैछ अब विगतको दिनदेखि नै उठाउँदै आयो, तर त्यसपालि जुन चर्चामा आयो त्यसमा चाहिँ अलिकति यो चर्चालाई यो बलेको आगोमा घिउ हाल्ने काम चाहिँ अब बङ्गालको गभर्नरबाट पनि भएको छ। बङ्गालको गभर्नरले पनि सिक्किमलाई मुसेर एउटा वक्तव्य दिनुभएको छ। सँगसँगै अलिपुरद्वारका जो बिजेपीको सांसद हुनुहुन्छ जोन बार्लाले जब नर्थ बेङ्गलको एउटा अलग्गै स्टेटको कुरा उठाउनु भयो, त्यसपछि सुबोध पाखरिनले जुन वक्तव्य दिनुभएको छ, उहाँले भन्नुभएको छ कि नर्थ बेङ्गल राज्यको गठन भयो भने जुन विरोध हुन्छ त्यो विरोध चाहिँ सिक्किमले गर्न सक्दैन, सिक्किमको त आधार छैन विरोध गर्ने, र सिक्किम दार्जिलिङ विलय गर्न चाहिँ सजिलो पर्छ भन्ने कुरा छ। अनि त्यसमा जुन अहिले राष्ट्रमा भएको जुन पार्टी सरकारमा छ, उनीहरूले जुन भन्दैछ गोर्खाल्यान्ड भन्ने शब्दबाट हटेर जुन पर्मानेन्ट पोलिटिकल सोल्युसनको जुन कुराहरू गर्दैछ, त्यसले गर्दाखेरि कतै बलेको आगोमा घिउ थप्ने त काम त भएको होइन भन्ने कुरा। अब यसमा सबैको काम गर्ने आफ्नो आफ्नो क्षेत्र हुन्छ। बङ्गालको महामहिम राज्यपालको काम गर्ने उहाँको आफ्नो क्षेत्र छ। त्यो क्षेत्रमा उहाँले सम्मानसँग काम गर्नुहुन्छ, हाम्रो त्यसमा कुनै हस्तक्षेप छैन। र जहाँसम्म नर्थ बेङ्गल स्टेट अथवा के छुटाउने के गर्ने त्यो उहाँहरूको मुद्दा हो, त्यसमा हामीलाई कुनै केही भन्नु छैन। र तपाईँले एउटा कुरा सही भन्नुभयो कि गभर्नर महोदयकोलाई उद्घार गरेर कि नर्थ बेङ्गल स्टेट भयो अथवा केही भयो भने चाहिँ सिक्किमले विरोध गर्नु पाउँदैन भनेर। हामी विरोध गर्नु पाउँदैनौँ नि, यो कुरा ठिकै हो। हामी किन विरोध गर्नु? यसो भनेको छ कि नर्थ बेङ्गललाई लिएर अलग्गै राज्य बनायो भने चाहिँ बङ्गालले विरोध गर्छ, तर सिक्किमसँग मिलायो भने चाहिँ बङ्गालले विरोध गर्न सक्दैन। त्यही कारण सजिलो चाहिँ यता हुन्छ। सिक्किमले विरोध गर्छ नि, भइगयो त। सिक्किमले हुनै दिँदैन। बङ्गाल गभर्मेन्टले के गर्छ उहाँहरूको जिम्मा हो तल। तपाईँको दार्जिलिङ र सिक्किमलाई चाहे नर्थ बेङ्गलसँग मिलाउनुहोस्, चाहे दार्जिलिङसँग मिलाउनुहोस्, सिक्किम गभर्मेन्टले दिँदैन। कुरा सकेको हो। कुनै पनि हालतमा दिँदैन। जिआरसीको दुईजना नेताहरूको बयानले सिक्किमलाई अलिक बेसी नै अन्डर एस्टिमेट गरे जस्तो लाग्दैन? सुबोध पाखरिनले भन्नु त सिक्किमको विरोध गर्ने आधारै छैन। हिजो के अरे भरत दोङले भन्नुभयो के अरे उहाँहरूको बोलीकै आधार छैन। जुन व्यक्तिको बोलीकै आधार छैन उसले हाम्रो आधार कहाँबाट खोज्ने? हेर्नुहोस् है, उनीहरूको कुनै यो विषयमाथि म यहाँलाई स्पष्ट गर्न चाहन्छु, यो कुनै पनि त्यस्तो खालको सजिलो विषय होइन। यसलाई जसरी भन्दा गभर्नरले उहाँबाट बोल्ने विषय, गभर्नरले के भन्नुभयो, जोन बार्लोले के भन्यो, या कसले के भन्दैछ भन्ने कुराहरूको अलग्गै हो। सिक्किमले जबसम्म आफ्नो विधानसभामा यो कुराहरूको प्रस्ताव ल्याउनु पर्यो, यो सबै कुराहरूलाई ल्याउनु पर्यो, यसको कानुनी प्रक्रियाहरू छ नि। यो कानुनी प्रक्रिया बेगर त्यसै उठाएर फुत्तै उनीहरूले त्यो गरिदिन कहाँ सक्छ त? त्यसले गर्दाखेरि यो विषयमाथि अघि हामीले भन्यौँ सिक्किमको जनताको खुसीका साथमा, र जनता सम्पूर्ण जनताले ठिक छ ओके लु सरकारले गर भन्यो भने त्यो अलग कुरा हो। तर हामी कुनै पनि परिस्थितिमा यो भन्दैन पनि, र यो के अरे छुट्टै गएर बङ्गलादेशमा जान्छ कुनै के जान्छ भनेर हामीले सुनेका हौँ। त्यो विषयमा हामी बेसी स्ट्रेस पनि दिएर बोल्दैनौँ। तर यसको कानुनी प्रक्रिया हुन्छ जुन सिक्किम सरकारले समर्थन गर्नुपर्छ, त्यो कानुनी प्रक्रियामा त्यस बेलामा समर्थन गर्ने विषयमा सिक्किम सरकार जाँदैन। यो कुरा तपाईँहरूले स्पष्टसँग बुझ्नु होला। अनि अन्तमा एउटा कुरा म तपाईँहरूलाई प्रश्न बनाउन चाहन्छु। त्यो चाहिँ के हो भने अघि यहाँनिर कसैले कुरा निकाल्नु भएको थियो कि सिक्किमलाई चाहिँ 371F ले प्रोटेक्टेड गरेको हो, त्यस कारणले गर्दा यो कुनै सजिलोसँग मिलाइहाल्ने, बरु अरू स्टेटलाई पनि मिलाउनु साह्रो छ। बरु त्यहाँनिर एउटा स्टेप के होला भने सिक्किमलाई चाहिँ डबल प्रोटेक्सन भएको स्टेट हो। 371F को जुन स्पेसल प्रोभिजन छ, यसले गर्दा सिक्किमको भूभाग दार्जिलिङसँग अथवा दार्जिलिङको भूभाग सिक्किमसँग मिलाउँ भन्ने प्रश्नै आउन सक्दैन भोलिको दिनमा। अनि हामी केन्द्र सरकारलाई, वर्तमान केन्द्र सरकारलाई धन्यवाद दिन चाहन्छौँ कि वर्तमान केन्द्र सरकार जो प्रधानमन्त्री माननीय नरेन्द्र मोदीजी हुनुहुन्छ अनि गृहमन्त्री माननीय श्री अमित शाहजी हुनुहुन्छ, उहाँले सिक्किमको यही सेन्टिमेन्टलाई र सिक्किमको यही विशेष प्रावधानलाई राम्रोसँग अध्ययन र बुझेर गत वर्ष भएको संसद लोकसभामा अमित शाहजीले गृहमन्त्रीले उभिएर सिक्किमको 371F लाई हामीले अलिकति पनि कमजोर बनाउँदैनौँ, यसलाई हामी उल्लङ्घन गर्दैनौँ भनेर उहाँले संसदमा रेकर्ड गराउनु भएको छ। यो मामुलीको कुरा होइन, यो केवल जनसभामा बोलेको भाषण मात्र होइन।
संसदमा पनि गृहमन्त्री श्री अमित शाहजीले सिक्किमको 371F जति बेला तपाईँको जम्मू एन्ड काश्मीरको 370 लाई उडाउने कुरा अथवा त्यसलाई निष्क्रिय गर्ने चर्चा भइरहेको थियो, सीएको चर्चा भइरहेको थियो, त्यति बेला हाम्रो एमपी साहबले पनि कुरा उठाउनु भएको थियो। त्यति बेला माननीय गृहमन्त्री भारत सरकार श्री अमित शाहजीले सिक्किमको 371F लाई कुनै पनि असर पर्दैन, त्यो अक्षुण्ण रहनेछ भनेर उहाँले उभिएर भन्नुभएको थियो। त्यो अहिले पनि लोकसभाको प्रोसिडिङमा छ, कसैले पनि हेर्न सक्छ, त्यो मागेर हेर्न सक्छ। त्यसकारणले गर्दा हामी भारत सरकारलाई, वर्तमान गृहमन्त्री, वर्तमान प्रधानमन्त्रीलाई पनि सिक्किमको यो विशेष प्रावधानलाई यसरी संसदमा पनि उच्च राखिदिनु भएकोमा धन्यवाद पनि दिन्छौँ। मेरो प्रश्न यो इस्युलाई हटेर छ। अहिले यहाँ कमेन्टमा पुरा आउँदैछ, पब्लिकको पनि भनाइ के छ भन्दाखेरि एडक टिचर्सहरूलाई लिएर एडक टिचर्सहरू चाहिँ माथि सेक्रेटेरिएटमा गएर उभिएका छन् है। उहाँहरूको विषयमा सरकारले के सोचेको छ र उहाँहरू मुख्यमन्त्रीसँग भेट गर्न चाहन्छन्। अनि उहाँहरूले अस्ति भन्नुभएको थियो कि रेगुलरै इन्टरभ्यू नै बस्नु हो भने हामी रेगुलरको लागि बस्छौँ, बस्दैनौँ भन्ने खालको प्रश्न उठिरहेको छ। तपाईँ सरकारले के सोच्नु भएको? आजको यो प्रेस कन्फरेन्स विशेष एउटा राजनीतिक विषय भनौँ, यो तपाईँको यो सिक्किम दार्जिलिङको विलयको मुद्दाको भएकोले गर्दाखेरि त्यतापट्टि आज हाम्रो जवाब दिने हाम्रो आधिकारिक बयान कुनै छैन। त्यो हाम्रो एजुकेसन डिपार्टमेन्ट अनि सरकारले त्यो विषयमा दिनेछ। तर पनि तपाईँले सोधिहाल्नु भएको प्रश्नमा हामी एउटा सरकारमा भएको पार्टीले भएकोले गर्दाखेरि तपाईँलाई अहिले हामी यति नै दिनेछौँ। अहिलेको प्रोसेसमा सिक्किम सरकारले एडक टिचरहरूलाई न्याय दिनको लागि नै विभिन्न उपायहरू खोजिरहेको छ। एनसिटी एकापट्टि एनसिटीको नर्म्सलाई लागू गर्नुपर्ने एउटा बाध्यता नै भनौँ यसलाई, अथवा सरकारको जिम्मेवारी जे भने पनि हुन्छ यसलाई, जस्तो प्रकारले परिभाषा दिए पनि हुन्छ। एकापट्टि एनसिटीको नर्म्सलाई सख्तीसँग लागू गर्नुपर्ने बाध्यता अथवा जिम्मेवारी छ भने अर्कोपट्टि राज्यमा भएको धेरैजना एडक टिचरहरूलाई, जो कोही 24 वर्षदेखि एडक गरिरहेको छ, कोही 23 वर्षदेखि गरिरहेको छ, कोही 19-20 वर्षदेखि, उहाँलाई पनि न्याय दिनुपर्ने हाम्रो एउटा जिम्मेवारी रहेको छ। त्यो जिम्मेवारी हाम्रो, त्यो जिम्मेवारीदेखि हामी भाग्न चाहँदैनौँ। र सिक्किममा पहिलोचोटि होला एडक टिचरलाई पनि रेगुलर गर्ने नियम अथवा प्रावधान सिक्किम सरकारले बनायो। अब यसमा बुझ्नुपर्ने कुरा के छ भने हाम्रो स्टेट मात्र होइन, सम्पूर्ण देश र संसार नै इकोनोमिक क्राइसिस, बजेट घाटा, कोरोनासँगको लडाइँमा चलिरहेको बेला क्राइसिसमा भए तापनि एडक टिचरहरूलाई चाहिँ न्याय दिनैपर्छ, किनभने उनीहरू अन्यायमा परेको धेरै वर्ष भयो। बितेको सरकारले उहाँहरूको विषयमा केही पनि सोचिदिएन भनेर हामीले 8 वर्षदेखि उँभोकाहरूलाई रेगुलर गर्ने बनाएका छौँ। यो खालि एक चरणको मात्र रेगुलर हुँदैन, जोहरू 8 वर्ष पुग्दै जान्छ उहाँहरू रेगुलर हुँदै जान्छ। यो एउटा ठुलो काम हामीले गरेका छौँ सिक्किममा। र अब तपाईँको 25 वर्षमा अन्याय भएकोलाई हामीले एकैचोटि न्याय दिइहाल्नु सक्दैन। यो क्रमबद्ध रूपले हामी न्याय दिँदै जानेछौँ यो विषयमा। यो अब अरू प्रसङ्ग उठिहाल्यो, जब अर्को एउटा प्रसङ्ग पनि जुन रिसेन्टली एसेम्ब्लीमा कतिवटा बिल आएको थियो, त्यसमा एउटा लेबर रेजिस्ट्रेसन बिल पनि एउटा थियो। तर हिजो आएर लेबर डिपार्टमेन्ट त्यो बिलदेखि अलिकति पर हटे जस्तो, अलिकति लचिलोपन भए जस्तो लेबर डिपार्टमेन्टले देखाएको छ। र यसमा चाहिँ पार्टीको के अडान छ? जुनै पनि कानुन बनिन्छ त्यो यथास्थितिलाई हेरेर, वस्तुस्थितिलाई अध्ययन गरेर बनाउनु पर्ने हुन्छ, त्यसको ताकि दूरगामी परिणाम राज्यको लागि सकारात्मक रहोस् भन्ने कुनै पनि कानुन बनाउँदाको प्रावधान अथवा त्यसको नेचर त्यो हुनुपर्छ। त्यसकारणले गर्दाखेरि अहिले यो विषयमा धेरैवटा अध्ययनहरू भइरहेको छ, स्टेक होल्डर्सहरूको परामर्श लिइरहेको छ। किनभने अब अन्धा कानुन बनाउन मिल्दैन हामीलाई, ताकि त्यो कानुन भोलिको दिनमा गएर कुनै न कुनै सेक्टरको मानिसहरूको निम्ति एउटा नकारात्मक होस् भनेर अन्धा कानुन बनाउन मिल्दैन। र यो विषयमा हामीले विभिन्न स्टेक होल्डर्सहरूसँग अध्ययन गरिरहेका छौँ। अनि सिक्किममा बनिँदै गरेको यो कानुन फेरि बिल्कुल नयाँ कानुन हो, यो कुनै एमेन्डमेन्ट बिल होइन। अनि अगाडि यो कुनै कानुन पनि थिएन, यो बिल्कुलै नयाँ कानुन भएकोले गर्दा कानुन बनाउँदा कहिले कहीँ प्रयोगको लागि पनि बनाउने गर्छ। तपाईँले देख्नुभएको छ देश लेभलमा पनि, नेसनल लेभलमा पनि कतिवटा कानुन प्रयोगको रूपमा बनाउने गर्छन्। अनि त्यो सफल र असल भयो भने त्यसलाई स्थायीकरण गरिन्छ, नत्र भने त्यसलाई रद्द पनि गरिन्छ। त्यस्तो थुप्रै देखेका छौँ। र यसमा पछि कतिवटा एमेन्डमेन्ट गर्ने प्रावधानहरू पनि रहन्छ। तर हाम्रो मकसद के छ, हाम्रो इन्टेन्सन के छ, त्यो चाहिँ के हो? फेरि यस्तो, यो लेबरको कानुन बनाउँदा लेबर अब यो तपाईँको काम गर्ने अधिकार
सबैलाई भारतवर्षमा खुल्ला भएकोले गर्दा हामीले त्यो भारत देशको संविधानको भित्रको सिद्धान्तलाई पनि हामीले अपनाएको हुनुपर्छ। हामी राज्य हौँ तर देशको संविधानको आत्मालाई पनि हाम्रो कानुनहरूले बोकेको हुनुपर्छ। त्यस कारणले गर्दा यो माथि हाम्रो अध्ययन जारी छ। तर हाम्रो इन्टेन्सन, हाम्रो सोचाइ र हाम्रो लक्ष्य चाहिँ के हो भने सिक्किममा काम गर्ने व्यक्तिहरू जो पनि आउँछन् हामी रोक्न सक्दैनौँ। रोक्यो भने त्यो हाम्रो देश विरोधी काम पनि हुन्छ। रोक्यौँ भने यहाँको मान्छेको काम पनि हुँदैन। फेरि बेसक यहाँ अहिले हामी कतिजनाले बाहिरबाट एउटै काम गर्ने ल्याउनु हुँदैन भनेर कराउँछौँ, तर कराउने मान्छेकै घरमा चाहिँ बाहिरबाट काम गर्ने आएन भने कोही बेला भात पनि पाक्दैन। यस्तो स्थिति छ। कोही बेला हामी विडम्बनामा बाँच्छौँ है। यो राजनीतिदेखि अर्कै अलिकति अध्ययनको विषय हो, तर्क वितर्कको कुरा हो। कोही बेला हामी विडम्बनामा बाँच्छौँ। हामी यहाँनिर सिक्किमेको कुरा गर्छौँ, तर भएको होटल, भएको घरहरू सबै कताको लागि लिजमा दिन्छौँ। सिक्किमकोले माग्नु गयो भने चाहिँ हामी दिँदैनौँ, तिमीले त सक्दैनौ होला भन्ने भन्छौँ। तर निक्लेर चाहिँ फेरि हामीले प्रो सिक्किमे कुरा गर्छौँ। यो बडो अध्ययनको कुरा छ। त्यस कारणले गर्दाखेरि यो कानुन हामी एउटा प्रयोगको रूपमा पनि असल बनाउन चाहन्छौँ। तर हाम्रो इन्टेन्सन चाहिँ के छ भने सिक्किममा काम गर्नेहरूको डेटा यहाँनिर बसोस्। कोही पनि आपराधिक चरित्र भएकोहरू यहाँनिर आएर खुल्ला रूपले काम गरेको निहुमा यहाँ आएर कुनै शोषण गर्नु नपाओस् भन्ने छ। यो फाइनल ड्राफ्ट भइसकेपछि, सबै एक्टहरू फाइनल ड्राफ्ट भइसकेपछि तपाईँहरू समक्ष निश्चित रूपले चर्चा परिचर्चा गर्नेछौँ। सक्दा हुन्छ। हस्, थ्याङ्क यू सो मच।